र सरफेस टेन्सनको बेलामा सबभन्दा पहिले बेस्ट एक्जाम्पलहरु हामीले स्टडी गरौँ। डिस्टेन्स हामीले दूधलाई ततायौं भने तताइसकेपछि त्यसलाई एकछिन ग्लासमा या कराईमै छोडिदियो भने तताको भाँडो पटमा छोडिदियो भने एकछिनपछि त्यसमा के हुन्छ अरे तड जम्छ अथवा छाली जम्छ। त्यस्तै हाम्रो घरको वरिपरिको जति पनि खाल्टा खाल्टीहरू छ जहाँ चाहिँ डिचेजमा जुन डिचेजमा फोहोर पानी जमेको हुन्छ त्यहाँ चाहिँ के हुन्छ अरे तड जमेर लामखुट्टेहरू मजाले वारपार गर्छ र त्यो तड चाहिँ ब्रिजको काम गर्छ र त्यति बेला त्यस्तो ब्रिज जुन बन्छ त्यसलाई हामीले फुफु गरिराखे या हावा चलिराख्यो भने त्यो के हुन्छ अरे डिस्ट्रोय भएर जान्छ। भनेपछि शुद्ध पानीमा पनि यदि शुद्ध पानीलाई ग्लासमा रेस्टमा राख्यो भने ग्लासमा पनि के हुन्छ अरे फ्री सर्फेसमा के हुन्छ अरे मेम्ब्रेन बन्छ र त्यो मेम्ब्रेन भनेपछि केले गर्दा हुन्छ अरे सर्फेसमा भएको जुन वाटर मोलिक्युलहरु छ तिनीहरु के हुन्छ अरे टेन्सनमा हुन्छ र भित्रको मोलिक्युल टेन्सनमा हुँदैन। सो सर्फेसमा भएको जति पनि मोलिक्युल छ त्यो सबै मोलिक्युल केमा हुन्छ डियर स्टुडेन्ट्स टेन्सनमा हुन्छ र जसले गर्दा के हुन्छ अरे सर्फेस टेन्सन आउँछ र सर्फेस टेन्सनमा आउँदाखेरि सबभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो डियर स्टुडेन्ट्स कि कुनै पनि दुईटा सेम टाइपको मोलिक्युल छ भने तिनीहरुको बीचमा के लाग्छ भने कोहेसिभ फोर्स लाग्छ र तिनीहरुको बीचको डिस्टेन्स कति हुन्छ डियर स्टुडेन्ट्स r हुन्छ र यति बेला यो डिस्टेन्सलाई हामी के भन्छौं 10 एङ्स्ट्रम भन्छ। र यो फोर्स जुन छ डियर स्टुडेन्ट्स सर्फेस टेन्सन जहिले पनि केले गर्दा आउँछ ड्यू टु कोहेसिभ फोर्स। सेम टाइपको मोलिक्युलको बीचमा लाग्छ र यही फोर्सलाई हामी के भन्छौं डियर स्टुडेन्ट्स इन्टरमोलिक्युलर फोर्स पनि भन्छौं। र यति बेला डियर स्टुडेन्ट्स यो जुन फोर्स हुन्छ यो फोर्स जुन इन्टरमोलिक्युलर डिस्टेन्स हुन्छ त्यसको पावर r पावर 9 सँग के हुन्छ अरे प्रोपोर्शनल हुन्छ। यो इन्भर्स ल ओबे गर्दैन। डु नट ओबे इन्भर्स ल। र यति बेला डियर स्टुडेन्ट 10 एङ्स्ट्रमलाई कन्भर्ट गर्ने हो भने 10 टु द पावर माइनस कति हुन्छ 10 मिटर र यसमा पावर 1 छ गरेर 10 टु द पावर कति आउँछ 9 मिटर आउँछ। त्यसकारण यो 10 टु द पावर 9 लाई हामी 1/10 टु द पावर 9 पनि लेख्न सक्छौं। दिमागमा याद राख्नु होला है त। क्लियर भयो? क्लियर भयो भने यस भन्दैन होला किनकि मैले यहाँ पढाउँदा पढाउँदै डियर स्टुडेन्ट्स कुनै बेला साउन्ड सुनिएन भने मलाई थाहा हुन्न अनि यतिकै गइहाल्छ हाम्रो क्लास है त। बीचमा यस बुझे सर यस नो भनिराख्नु होला जसले गर्दा हामीलाई सजिलो हुन्छ। अब डियर स्टुडेन्ट्स दुईटा मोलिक्युल तपाईको साउन्ड नै सुनिरहेन बिस्तारै सुनिरहेको छ अलि लाउड बढाइदिनु न। हजुर तपाईको साउन्ड सुनिरहेन कि सर बिस्तारै सुनिरहेको यहाँ भोल्युम बढाएको छ त्यही पनि सुनिरहेन। हो डियर स्टुडेन्ट्स सबैलाई त्यस्तै भयो हो? छैन ठीक छ प्रब्लम छ सबैको साउन्ड अफ गरिदिन्छु अब। ओके सर। सर एक पटक बढाइदिनु त्यसपछि अफ गरिदिनु। साउन्ड बढ्दै बढ्दैन यही हो साउन्ड डियर स्टुडेन्ट ढाटे आइन मैले तपाईहरुको जति ठिक्क छ साउन्ड ठिक्क भनेको हो यो। ल म यहाँ धेरै कुरा निस्किन थाले म तपाईहरुलाई उयो गर्दिन्छु त्यसपछि गफ चाहिँ गरे धेरै गफ गर्न थाल्यो भने पढाउन सकिदैन। मैले त स्क्रिनमा नहेरेर कानमा लाउनु पर्छ सर यो मोबाइल त अनि। डियर स्टुडेन्ट्स कहिलेकाहीँ नेटवर्क प्रब्लम तपाईहरुलाई पनि थाहा छ मलाई पनि थाहा छ। खुसी म्युट गरिदिनु न सर सबलाई। एकैछिन डियर स्टुडेन्ट्स सर म्युट गरिदिनु न सबलाई। कुमार यादव
छलै यो त यो कि खाँदैन सर यस्तालाई हामी गरिदिनु यस्ता सर, जताभावी unmute चाहिँ गरेर। भइरहेको। म्युट गरिदिनु न सर, किन के गर्नु? आफै बुझ्नु पर्दैन स्टुडेन्टलाई। यहाँ छैन यार मेरोमा त के हो तपाईको अनिल ब्रो बीचमा चाहिए अघि त पुगेछ मेरो सम्झिराख्नु डियर स्टुडेन्ट्स यति बेला यो फ्री सर्फेसको मोलिक्युल हो फ्री सर्फेसको मोलिक्युलमा यो जुन मोलिक्युलहरु छ डियर स्टुडेन्ट्स यो जति पनि मोलिक्युलहरु छ यो मोलिक्युलहरुको बीचमा के गर्न लाग्छ फोर्स लाग्छ त फोर्स लाग्ने बेलामा डियर स्टुडेन्ट्स एकअर्कामा फोर्स लाग्यो भने यो ल्याटरल फोर्स के हुन्छ रे क्यान्सल हुन्छ तर जुन भित्रको मोलिक्युल छ डियर स्टुडेन्ट्स त्यसमा हेर्नुस् यसमा यता पनि फोर्स लाग्छ यता पनि फोर्स लाग्छ यो मोलिक्युलहरु छ भने यो मोलिक्युलहरु त यो भित्रको मोलिक्युलको बीचमा यसरी फोर्स लाग्छ डिस्टेन्स यसरी मोलिक्युलको बीचमा फोर्स लाग्छ यसरी मोलिक्युलको बीचमा फोर्स लाग्छ र चारैतिर सेन्टर मोलिक्युलसँग फोर्स लाग्ने भएकोले यो चारैतिरकोलाई जोड्यो भने हामी के भन्छ रे स्फियर भन्छ र भित्रको मोलिक्युल जुन छ त्यो मोलिक्युल इनसाइड मोलिक्युल हो र इनसाइड मोलिक्युलमा के हुन्छ डिस्टेन्स स्फियर इन्फ्लुएन्स देखिन्छ देखिने हो स्फियर इन्फ्लुएन्स हुन्छ र यो स्फियर इन्फ्लुएन्स भएको बेलामा चारैतिरको फोर्स के हुन्छ डिस्टेन्स एकअर्कालाई क्यान्सल गर्छ र यति बेला यसमा लाग्ने जुन फोर्स छ नेट फोर्स के हुन्छ नेट कोहेसिभ फोर्स के हुन्छ रे 0 अनि सरफेस टेन्सन ड्यू टु कोहेसिभ फोर्स भएकोले सरफेस टेन्सन पनि के हुन्छ 0 हुन्छ ध्यान दिनु होला चारैतिरबाट लाग्ने फोर्सले एकअर्कालाई क्यान्सल गर्छ सो नेट फोर्स कति हुन्छ 0 हुन्छ र नेट फोर्स 0 भयो भने सरफेस टेन्सन 0 हुन्छ तर फ्री सर्फेसमा गएको मोलिक्युलको लागि यो ध्यान दिनु होला माथि चाहिँ एयर हुन्छ तल चाहिँ इनरको लिक्विड अथवा वाटरको सेम मोलिक्युल हुन्छ त्यसकारण यो तलको मोलिक्युलहरुले पनि तल फेरि तान्छ त्यसकारण तल हेर्दाखेरि डिस्टेन्स हेमिस्फियर भन्छ तर माथि चाहिँ एयर भएकोले लिक्विड छैन त्यसकारण माथितिर फोर्स लागेन तल मात्रै लाग्यो त्यसकारण यो फ्री सर्फेसमा जति पनि मोलिक्युल छ डियर स्टुडेन्ट्स त्यसमा फोर्स तल मात्रै लाग्ने भयो नेट फोर्स त्यसकारण नेट फोर्स डाउनवर्ड छ तर यसमा नेट फोर्स कति छ 0 छ सो फ्री सर्फेसको जति पनि मोलिक्युल छ त्यसमा नेट फोर्स कतातिर लागिरहेको छ डियर स्टुडेन्ट्स डाउनवर्ड लागिरहेको छ र यति बेला फ्री सर्फेसको जति पनि मोलिक्युल छ सबै के हुन्छ भने अन्डर टेन्सन हुन्छ टेन्सन भनेको के हो फोर्स कताको टेन्सन अन्डर टेन्सन हुन्छ र त्यो टेन्सन के हुन्छ डाउनवर्ड लागिरहेको हुन्छ र यो टेन्सनकै नाम के भन्छौं हामी डियर स्टुडेन्ट्स फोर्स भन्छौं यसलाई
र यो कता लागेको हुन्छ डाउनवर्ड लागेको हुन्छ त्यसकारण फ्री सर्फेसको जति पनि मोलिक्युल छ अन्डर टेन्सन हुन्छ र यिनीहरूको एरियामा के हुन्छ कन्ट्र्याक्सन हुन्छ किनभने तलको एरिया हेर्दाखेरि हामीले ए लिन्छौँ भने फ्री सर्फेसको एरिया लिँदा a/2 हुन्छ सो सर्फेस टेन्सनको प्रोपर्टी यहाँ फोर्स चाहिँ नेट फोर्स डाउनवर्ड छ र फोर्स डाउनवर्ड भएकोले यसले सर्फेस टेन्सन दिन्छ डियर स्टुडेन्ट्स र फ्री सर्फेसमा सर्फेस टेन्सन म्याक्सिमम हुन्छ र हेर्नु त भित्रको मोलिक्युल फेरि यदि फ्री सर्फेसमा आयो भने यिनीहरूको हेमिस्फियर बन्छ र एरियामा के हुन्छ मिनिमाइज हुन्छ सो फ्री सर्फेसको एरिया के हुन्छ डियर स्टुडेन्ट्स मिनिमाइज हुन्छ कन्ट्र्याक्सन भनेर मिनिमाइज हुन्छ र यो मिनिमाइज भएपछि डियर स्टुडेन्ट्स यो रेडियस बराबरको के भन्छ यसमा लेयर भन्छ र त्यो लेयरको नाम के हो त इलास्टिक स्टेज मेम्ब्रेन यसको एरिया मिनिमाइज भएपछि यसलाई हामी के भन्छौं इलास्टिक स्टेज मेम्ब्रेन र यो मेम्ब्रेन डियर स्टुडेन्ट्स केले गर्दा भन्छ सर्फेस टेन्सनले गर्दा र यति बेला यसको थिकनेस पनि डियर स्टुडेन्ट्स हेर्दाखेरि कति हुन्छ भने जति रेडियस हुन्छ यसको थिकनेस हेर्यो भने डियर स्टुडेन्ट्स के बराबर हुन्छ रे रेडियस बराबर हुन्छ अथवा मोलिकुलर रेन्ज बराबर हुन्छ अथवा इंटरमोलिकुलर डिस्टेंस बराबर हुन्छ दुईटा मोलिक्युल को बीच को डिस्टेंस बराबर हुन्छ र यसलाई हामी स्किन फिल्म पनि भन्छौं डियर स्टुडेन्ट्स र यो बराबर कति हुन्छ 10 एंगस्ट्रॉम र यसैलाई डियर स्टुडेन्ट 10 into 10 to the power minus 10 मीटर गर्यो भने यो कति आउँछ 10 to the power 9 मीटर र यसैलाई 1 नैनोमीटर भन्छ सो 10 एंगस्ट्रॉम इक्वल्स टू डियर स्टुडेन्ट्स 1 नैनोमीटर जुन चाहिँ स्किन फिल्म को थिकनेस हो इंटरमोलिकुलर डिस्टेंस हो अथवा के हो डियर स्टुडेन्ट्स मोलिकुलर रेंज हो अथवा यसैलाई रेडियस अफ मोलिक्युल्स भन्छ यसैलाई थिकनेस अफ के भन्छ मेम्ब्रेन यति कुरा यो एग्जाम मा सोध्छ भेरी भेरी इम्पोर्टेन्ट ल कपी गर्नु डियर स्टुडेन्ट्स जुन मेम्ब्रेन भन्छ डियर स्टुडेन्ट्स त्यो मेम्ब्रेन को थिकनेस लाई हामी के भन्छौं भन्देखि जुन इलास्टिक मेम्ब्रेन भन्छ तपाई फोहोर पानीमा जमेको जुन हुन्छ दूधमा तर जमेको हुन्छ तिनीहरुलाई नै के भन्छौं इलास्टिक स्टेज मेम्ब्रेन भन्छौं यदि हामी फुकिराख्यो त्यहाँ हावा चलिराख्यो भने त्यो मेम्ब्रेन बिस्तारै हराएर जान्छ यसको बेस्ट एक्जाम्पल तपाई हामी के लिन सक्छौं भने जति बेला एक कप चिया तातो हामीलाई कसैले दिन्छ र हामी साथीभाइसँग बसेर चिया खाइरहेको हुन्छौं र त्यति बेला त्यो बिस्तारै लिक्विड रेस्टमा हुन्छ चिया र त्यति बेला त्यसमाथि तर जम्छ र त्यो तर जुन जम्छ त्यसैलाई के भन्छ इलास्टिक स्टेज मेम्ब्रेन यदि चियालाई फु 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 गरिराख्यो भने त्यो मेम्ब्रेन के हुन्छ डियर स्टुडेन्ट्स हराएर जान्छ सो सरफेस टेन्सन कति बेला मात्रै अब्जर्भ गर्न सकिन्छ जति बेला लिक्विड रेस्टमा छ र त्यो कुरा कहाँ देखिन्छ डियर स्टुडेन्ट्स सरफेसमा देखिन्छ किनभने सरफेसको जम्मै मोलिक्युल कतातिर तान्नेको हुन्छ तलतिर तान्नेको हुन्छ त्यो भन्दा माथि के छ डियर स्टुडेन्ट्स एयर छ त्यो भन्दा माथि के छ डियर स्टुडेन्ट्स एयर छ सो एयरले गर्दा कोहेसिभ फोर्स हुँदैन लिक्विडले गर्दा कोहेसिभ फोर्स हुन्छ तर जब भित्रको मोलिक्युलको बारेमा स्टडी गर्छौं चारैतिर लाग्ने फोर्सले गर्दा स्फियर बन्छ र स्फियर बन्ने बेलामा नेट फोर्स कति हुन्छ 0 र त्यति बेला डियर स्टुडेन्ट्स सरफेस टेन्सन कति हुन्छ 0 र यति बेला जुन थिकनेस बन्छ माथि कन्ट्र्याक्सनले गर्दा हेर्नुस् त यहाँको एरिया ए लिए यहाँको एरिया a/2 लिए सरफेसको सो सरफेसको जति पनि मोलिक्युल हुन्छ सबैमा के हुन्छ डियर स्टुडेन्ट्स सरफेस एरिया के हुन्छ रे
कन्ट्र्याक्सन हुन्छ र कन्ट्र्याक्सन भएपछि त्यो कन्ट्र्याक्सनले गर्दा त्यो जम्मै मोलिक्युलहरू के हुन्छ अरे अन्डर टेन्सन हुन्छ डाउनवार्ड अनि त्यो डाउनवार्डले गर्दा के हुन्छ मेम्ब्रेन बन्छ फ्री सर्फेसमा र त्यो मेम्ब्रेनकै नाम के हो त इलास्टिक स्ट्रेच मेम्ब्रेन र यो मेम्ब्रेनको थिकनेस अथवा यो स्फियरको रेडियस अथवा मोलिकुलर रेन्ज दुईटा मोलिक्युलको डिस्टेन्स बिचको दुईटा मोलिक्युलको डिस्टेन्सलाई हामी आर नै भन्छौं र यति बेला जुन फोर्स हुन्छ कोहेसिभ फोर्स नै भन्छौं सो यो रेडियस मोलिकुलर रेन्ज इंटरमोलिकुलर डिस्टेंस स्किन फिल्ड सबै कति हुन्छ 10 एंगस्ट्रम हुन्छ र 10 एंगस्ट्रम 1 एंगस्ट्रम बराबर कति हुन्छ 10 टु द पावर माइनस कति हुन्छ भने 10 मिटर 10 मिटर र यो हामीले कन्भर्सन गरेर डिस्टेन्स 10 एंगस्ट्रम बराबर 1 नैनोमिटर ल्याउँछौं र यो एक्जाममा सोधेको छ र सोध्छ अगाडि बढ्ने क्रममा द प्रोपर्टी अफ फ्री सर्फेस मोलिकुलर रेंज भनेको डिस्टेन्स दुईटा मोलिक्युल बीचको डिस्टेन्सलाई जति बेला कोहेसिभ फोर्स लाग्छ सर्फेस टेन्सनको लागि त्यति बेलाको मिनिमम डिस्टेन्सलाई मोलिकुलर रेंज भन्छ र सर्फेस टेन्सनमा मोलिकुलर रेंज कति हुन्छ भने 10 एंगस्ट्रम द प्रोपर्टी अफ फ्री सर्फेस अफ लिक्विड बाइ भर्चर अफ व्हिच it tends to contact, occupies minimum surface area and remains under a state of tension behaving as a stretch membrane is called surface tension. Surface tension is the property of free surface of liquid at rest. Surface tension arises due to भन्नु dearest friends के होला आन्सर Last one knows. कुन हुन्छ आन्सर डियर स्टुडेन्ट्स कोहेसिभ फोर्सले गर्दा हुन्छ केले गर्दा हुन्छ डियर स्टुडेन्ट्स कोहेसिभ फोर्सले गर्दा हुन्छ अगाडि बढौं surface tension of a liquid is defined as the force per unit length of an imaginary line drawn in the plane of the liquid acting at right angle on either side of the यति बेला डियर स्टुडेन्ट्स यति बेला हामीले कुरा गर्यौं भने मान्नुस् फ्री सर्फेस अफ लिक्विड छ फ्री सर्फेस मान्नु एउटा थालमा पानी छ र पानीमा यो थालमा पानी छ भने पानी यो पानीको मोलिक्युलहरु हो र यो पानीको मोलिक्युलहरुमा मैले के गरे एउटा निडल राख्दिए र एउटा निडल राख्दा डियर स्टुडेन्ट्स यसको यता हेर्नु त यता पनि मोलिक्युल छ यता पनि मोलिक्युल छ हेर्नु है यो साइड त यो दुईटा मोलिक्युलको बीचमा फोर्स लाग्छ त्यस्तै यो दुईटा मोलिक्युलको बीचमा फोर्स लाग्छ त्यस्तै यो मोलिक्युल र यो मोलिक्युलको बीचमा फोर्स लाग्छ त्यस्तै यो मोलिक्युल र यो मोलिक्युलको बीचमा फोर्स लाग्छ लेन्थ वाइज फोर्स लाग्छ डियर स्टुडेन्ट्स कसरी लाग्छ लेन्थ वाइज फोर्स लाग्छ लेन्थ वाइज फोर्स लाग्छ डियर स्टुडेन्ट्स र यसरी लेन्थ वाइज फोर्स लाग्दाखेरि यो जुन लाइन छ त्यो लाइनसँग हेर्नु त निडल राखौं या इमेजिनरी लाइन तानौं या थ्रेड राखौं तीनटै एउटै कुरा हो
या त लेन्थ यो इमेजिनरी लाइन कोरौं या लेन्थ भएको हामीले एउटा थ्रेड राखौं या निडल राखौं तीनटैमा डियर स्टुडेन्ट्स पानीमा राख्यो भने रेस्टको बेलामा राख्यो भने फ्लोट हुन्छ र त्यो फ्लोट हुने कन्डिसनमा यति बेला डियर स्टुडेन्ट्स परपेन्डिकुलरली लाइनसँग परपेन्डिकुलरली के लाग्छ फोर्स लाग्छ र त्यति बेला सरफेस टेन्सनलाई डिफाइन गर्नु पर्यो भने यो फोर्स के हुन्छ रे परपेन्डिकुलर टु द इमेजिनरी लाइन एन्ड प्यारलल टु द के हुन्छ डियर स्टुडेन्ट्स फ्री सरफेस प्यारलल टु फ्री सरफेस हुन्छ डियर स्टुडेन्ट त्यसकारण यसको नाम के हुन्छ टेन्जेन्शियल फोर्स प्यारलल भयो भने टेन्जेन्शियल फोर्स अनि यो डियर स्टुडेन्ट्स के हुन्छ रे परपेन्डिकुलर हुन्छ सो डिफाइन गर्दा टेन्जेन्शियल फोर्स पर युनिट लेन्थ र यो लेन्थ चाहिँ के हुन्छ डियर स्टुडेन्ट्स इफेक्टिभ लेन्थ भन्नुको मतलब कतिवटा लेन्थ पानीमा भिजेको छ सपोज तपाई हामीले यति बेला ध्यान दिनु इमेजिनरी लाइनको यति बेला के छ यतातिर राइट तिर पनि भिजेको छ लेफ्ट तिर पनि भिजेको छ भने योसँग कतिवटा लेन्थ हुन्छ डियर स्टुडेन्ट्स दुईटा लेन्थ हुन्छ एउटा लेफ्टको अर्को राइटको त्यसकारण एउटा लेन्थ न मात्र युज गरेर हामी के गर्छौं डेफिनेसनको बेलामा सरफेस टेन्सन इज इक्वल टु के हुन्छ डियर स्टुडेन्ट्स टेन्जेन्शियल फोर्स बाइ के हुन्छ रे इफेक्टिभ लेन्थ ध्यान दिनु होला इफेक्टिभ लेन्थ भनेको पानीले भिजाएको पार्ट सो त्यसकारण के भन्छ रे वेटिङ सरफेस कतिवटा छ एउटा कि दुईटा यदि दुईटा छ भने डियर स्टुडेन्ट्स कति लिने 2 लिने यदि एउटा छ भने कति लिने रे 1 लिने क्लियर भयो यति क्लियर भयो भने यस भन्नु होला यति क्लियर भयो भने यस भन्नु डियर स्टुडेन्ट यति क्लियर भयो भने यस भन्नु होला डियर स्टुडेन्ट पानीको कतिवटा सरफेस चाहिँ पानी चाहिँ कतिवटा सरफेस बडीसँग चाहिँ के भनेछ भिजेको छ अब अर्को कुरा क्लियर गर्छु नि है यसको युनिट चाहिँ कति हुन्छ न्यूटन बाइ मिटर ध्यान दिनु डियर स्टुडेन्ट्स यदि यो इमेजिनरी लाइन हो र यतातिर मात्रै पानीको सरफेस छ भने यति बेला लेन्थ यल हुन्छ ध्यान दिनु होला यल यदि यतातिर पनि पानी छ भने यति बेला इफेक्टिभ लेन्थ यता पनि हेर्नुस् त कति हुन्छ डियर स्टुडेन्ट्स यताको पनि यल हुन्छ र इफेक्टिभ लेन्थ यसरी 2l हुन्छ यदि यसलाई मैले निडल माने यसैलाई मैले के माने थ्रेड माने गर्ल्सहरुलाई थाहा होला जति बेला तपाईहरु कपाल नुहाउनुहुन्छ बकेटमा त्यति बेला तपाईको कपाल चुडेर त्यो बकेटमा के हुन्छ रे फ्लोट भइरहेको हुन्छ त्यो कन्डिसनमा यो के आउँछ डियर स्टुडेन्ट्स इफेक्टिभ लेन्थ कति आउँछ 2l आउँछ किन लेफ्ट तिर पनि पानी हुन्छ कपालको राइट तिर पनि पानी हुन्छ त्यसकारण त्यति बेला इफेक्टिभ लेन्थ कति हुन्छ 2l हुन्छ क्लियर भयो भने यस लेख्नुस् फास्ट यस क्लियर भयो डियर स्टुडेन्ट्स क्लियर भयो भने यस लेख्नु न फास्ट जसले गर्दा मलाई सजिलो हुन्छ थ्यांक यू डियर स्टुडेन्ट्स अगाडि बढौं अहिले लेन्थ भएको अब्जेक्टको मात्रै कुरा गरे हो डियर स्टुडेन्ट्स अहिले लेन्थ भएको जस्तो कपालको लेन्थ मात्रै ब्रेथ भएको कुरै गरेको छैन मैले यदि ब्रेथ भएको भयो भने त यस्तो हुन्छ नि डियर स्टुडेन्ट्स ब्रेथ भएको भयो भने त्यति बेला पेरिमिटर हुन्छ जस्तो प्लेटमा हेर्नुस् तपाईले क्वेशन सोधिसक्नु भयो भने यो चाहिँ प्याक हुन्छ यो प्याक हुन्छ यही हेर्नु है यो प्याक हुन्छ डियर स्टुडेन्ट त्यति बेला हेर्नुस् त यो चाहिँ यसरी हेर्नुस् यो प्याक भयो भने यति बेला म यो प्लेटबाट मैले के गरे भने यो साइड लियो भने यताको लेन्थ मात्रै हुन्छ र यो साइड लियो भने यताको ब्रेथ हुन्छ यो साइड लियो भने यताको लेन्थ हुन्छ यो साइड लियो भने यताको लेन्थ हुन्छ र यति बेला इफेक्टिभ लेन्थ हामीले कुरा गर्यो भने प्लेटको लागि लेख्नुहोस् है कुन प्लेट छ रेक्ट्याङ्गुलर प्लेट
चारतिरको पार्ट चाहिँ के भएको छ रेक्ट्याङ्गुलर प्लेट चारतिरको पार्ट चाहिँ भिजेको छ त्यसकारण यसमा हेर्नु त मैले कसरी लेख्दै छु पेरिमिटरलाई इफेक्टिभ लेन्थ भन्छ इफेक्टिभ लेन्थ भनेको यति बेला पेरिमिटर र यो पेरिमिटर लिँदा कति हुन्छ डियर स्टुडेन्ट 2 * l + b हुन्छ यदि थिकनेस नेग्लेक्ट गर्यो भने मैले क्वेशन हेरेको छैन डियर स्टुडेन्ट क्वेशन टाइप गरेर पठाउनु अनि बुझाइदिन्छु वन्दना साजी क्वेशन हेरेको छैन क्वेशन टाइप गरेर पठाउनु अनि म सिकाइदिन्छु हिजोको क्वेशनको इफेक्टिभ लेन्थमा पेरिमिटर हुन्छ डियर स्टुडेन्ट्स यदि यो स्क्वायर भयो भने स्क्वायर प्लेट भयो भने यति बेला हामी कति लेख्छौं डियर स्टुडेन्ट्स 4l लेख्छौं किन l र b बराबर हुन्छ त्यस्तै रेक्ट्याङ्गुलर फ्रेम भयो भने डियर स्टुडेन्ट्स रेक्ट्याङ्गुलर फ्रेम भयो भने फ्रेममा के हुन्छ यसरी रेक्ट्याङ्गुलर फ्रेम हुन्छ र यो भित्र पनि पानी हुन्छ डियर स्टुडेन्ट्स र बाहिर पनि पानी हुन्छ हेर्नु त दुवैतिर सरफेसमा के हुन्छ रे यसमा पानीले भिजाको छ बाहिरको यल पनि भिजाको छ भित्रको यल पनि भिजाको छ सो यल लिँदा यहाँ यल लिँदा हेर्नु त भित्र र बाहिर दुवैको लियो ब्रेथ लिँदा भित्र र बाहिरको दुवै लियो ब्रेथ लिँदा भित्र र यो यल लियो भने भित्र र बाहिर दुवैको लियो यता चाहिँ ब्रेथ लिँदा दुवै लियो त भनेपछि डियर बाहिरको पेरिमिटरको कुरा पनि गर्छौं भित्रको पेरिमिटरको कुरा पनि गर्छौं सो यति बेला दुईटा पेरिमिटर हुन्छ इफेक्टिभ लेन्थ यस्तो केसमा सोध्यो भने डियर स्टुडेन्ट्स कति हुन्छ रे 2 टाइम्स पेरिमिटर हुन्छ 2 टाइम्स पेरिमिटर हुन्छ डियर स्टुडेन्ट्स यस्तोमा र 2 टाइम्स पेरिमिटर भयो भने हेर्नु त 2 * दुईटा l लेखे मैले र दुईटा b लेखे भनेपछि डियर स्टुडेन्ट्स यति बेला हेर्नुस् त कति आयो त 4 आयो अर्को भन्दा फरक आयो कि आएन अब यसरी मैले हेर्दाखेरि 4l हेर्नु त प्लस 4b भयो डियर स्टुडेन्ट्स भयो के भएन लाइन l + l दुईटा त 2 2 4 वटा b भयो 2 2 4 वटा के भयो लेन्थ भयो तर यसको केसमा हेर्दाखेरि दुईटा l र दुईटा b मात्रै भयो डियर स्टुडेन्ट्स क्लियर भयो भने यस लेख्नु होला वन्दना जी क्वेशन छ भने प्लिज पठाइदिनु होला बुझाउन सजिलो हुन्छ यति क्लियर भयो भने यस लेख्नु होला डियर स्टुडेन्ट्स अगाडि बढौं ओके थ्यांक यू के कुरा छ भने च्याटमा लेख्नु होला है म सबै जति बेला पनि सोध्न गाह्रो हुन्छ नि त डियर स्टुडेन्ट Surface tension is also defined as work done per unit area in increasing the surface area of liquid under isothermal condition. अनि surface tension यस्तो बेलामा डियर स्टुडेन्ट्स surface tension यस्तो बेलामा डियर स्टुडेन्ट्स के हुन्छ क्वेशनमा इन्टर र इनर भनेको हुँदैन लक्ष्मेश्वर जी फ्रेम भनेको हुन्छ फोटो फ्रेम देख्नु भएको छ फोटो विथआउट फोटोलाई फोटो फ्रेम भन्छौं हामी त्यस्तोको लागि हो डियर स्टुडेन्ट surface tension is also defined as work done per unit area in increasing the surface area of liquid under isothermal condition यो कन्डिसनमा हेर्नु त डियर स्टुडेन्ट्स कहाँ कुरा गरेका थियौ हामी यो कन्डिसनमा हेर्नु त जति बेला इनर मोलिक्युल अपर सरफेसमा गयो भने सरफेस एरिया इन्क्रिजेस हुन्छ र वर्क डन अगेन्स्ट के हुन्छ फोर्स हुन्छ डियर स्टुडेन्ट्स यति बेला सरफेस टेन्सनलाई डिफाइन गर्नु पर्यो भने के हुन्छ भन्देखि वर्क डन बाइ कति हुन्छ चेन्ज इन एरिया हुन्छ ध्यान दिनु है फेरि इनर मोलिक्युललाई अपर सरफेसमा लग्यो भने एरियामा डिक्रिज हुन्छ अनि त्यति बेला डियर स्टुडेन्ट्स वर्क डन अगेन्स्ट हुन्छ तर फ्री सरफेसमा भएको मोलिक्युललाई यदि डाउनवर्ड लाने हो भने त्यति बेला वर्क डन हुन्छ तर एरियामा के हुन्छ डियर स्टुडेन्ट्स चेन्ज आउँछ इन्क्रिज आउँछ त्यसकारण सरफेस टेन्सन भनेको वर्क डन बाइ चेन्ज इन एरिया हो
त सरफेस टेन्सन भनेको वर्क डन बाइ कति हो डियर स्टुडेन्ट चेन्ज इन एरिया यति बेला हामी वर्क डन बाइ A2 माइनस A1 लेख्न सक्छौं अब जति बेला वर्क डन को कुरा आउँछ डियर स्टुडेन्ट्स या त एरियाको कुरा गर्यो भने या त त्यो के हुन्छ प्लेट हुन्छ अथवा के हुन्छ त्यति बेला फिल्म हुन्छ दुईटा कुरा हुन्छ एरियाको कुरा गर्यो भने अथवा के हुन्छ डियर स्टुडेन्ट्स के हुन्छ प्लेट र फिल्म भइसकेपछि अर्को के हुन्छ डियर स्टुडेन्ट्स स्फियर हुन्छ र स्फियर मा भयो भने डियर स्टुडेन्ट्स यसमा के हुन्छ रे एरिया यसमा पनि हुन्छ फिल्ममा पनि एरिया हुन्छ यसमा पनि एरिया हुन्छ र फिल्म र यसको एरियाको कुरा गर्यो भने जति बेला फिल्मको कुरा गर्छ त्यति बेला 2a लिने जति बेला प्लेटको कुरा गर्छ त्यति बेला a मात्रै लिने ध्यान दिनु होला डियर स्टुडेन्ट्स ध्यान दिनु होला यो कुरा एकदम क्लियर हुनुपर्छ र जति बेला स्फियरको कुरा गर्छ डियर स्टुडेन्ट्स त्यति बेला पनि दुईटा कुरा हुन्छ a मात्रै लियो भने त्यति बेला के हुन्छ सिंगल सरफेस मात्रै हुन्छ डियर स्टुडेन्ट्स र जति बेला ट्वाइस a को कुरा गर्छ त्यति बेला के हुन्छ डियर स्टुडेन्ट्स डबल सरफेस हुन्छ र डबल र सिंगल सरफेस हेर्दा डियर स्टुडेन्ट्स जति बेला ड्रप को कुरा गर्छ त्यति बेला ड्रप मा सिंगल जस्तो मिल्क ड्रप लिन सक्छौं वाटर ड्रप लिन सक्छौं और ड्रपलेट्स पनि भन्न सक्छौं अथवा वाइल भन्न सक्छौं वाइल ड्रप तर डियर स्टुडेन्ट डबल सरफेस को कुरा गर्यो भने के हुन्छ रे सोप बबल को कुरा हुन्छ सोप बबल को हुन्छ र यो सोप बबल कता हुन्छ डियर स्टुडेन्ट्स एयर मा हुन्छ र यस्तो बेलामा डियर स्टुडेन्ट्स यो के हुन्छ हावामा दौडिरहेको हुन्छ त्यसकारण हावामा के हुन्छ रे ब्लोन हुन्छ तर डियर स्टुडेन्ट्स कहिले काहीँ के हुन्छ सिंगल ड्रप को एक्जाम्पल अझै लिनु पर्यो भने त्यति बेला के हुन्छ रे बबल इन के हुन्छ लिक्विड पनि हुन्छ र जति बेला बबल लिक्विड मा छ डियर स्टुडेन्ट्स त्यति बेला यो फ्लोइङ को काम गर्छ त डियर स्टुडेन्ट्स हामीसँग तीनवटा कुरा आयो एउटा ड्रप आयो ड्रप मा के भयो त ड्रप मा मिल्क को ड्रप हो भने भित्र के हुन्छ लिक्विड अनि बाहिर के हुन्छ डियर स्टुडेन्ट्स एयर भित्र लिक्विड भयो र बाहिर एयर भयो भने त्यसलाई हामी के भन्छौं डियर स्टुडेन्ट्स ड्रप भन्छौं राजीव जी म बिस्तारै बुझाउँदै जान्छु हेर्नु न ध्यान दिएर सबै कुरा क्लियर गर्छु छर्लङ्ग अहिले हेर्नु त ध्यान दिएर यस्तो बेलामा एरियाको कुरा गरे कि यो पेरिमिटरको कुरा गरे यो पेरिमिटरको कुरा गरे यो चाहिँ के को कुरा गर्यो डियर स्टुडेन्ट्स के को कुरा गर्यो रेक्टेंगल जति बेला लेन्थ को कुरा आइरहेको थियो लेन्थ को कुराहरु आइरहेको थियो अब मैले के को कुरा गर्दै छु डियर स्टुडेन्ट्स हेर्नु एरिया को कुरा गर्दै छु फिल्म बन्यो भने 2a लिनु होला प्लेट बन्यो भने a मात्रै लिनु होला तपाईले प्लेट बनाउँदाखेरि भन्नु होला दुईटा स्लाइडको बीचमा जुन लिक्विड बनेको हुन्छ त्यो लिक्विड को लियो भने त्यति बेला के हुन्छ डियर स्टुडेन्ट्स यो एउटा मात्रै लिक्विड यो हेर्नु त लिक्विड छ भने यो लिक्विडलाई हामी प्लेट भन्छौं तर फिल्म बन्यो भने दुईटा लेयर हुन्छ डियर स्टुडेन्ट एउटा हैन दुईटा लेयर दुईतिर सरफेस हुन्छ फिल्ममा अनि स्फियर को कुरा गर्यो भने सिंगल एरिया कल्लाई लिने त ड्रपमा हेर्नु त डियर स्टुडेन्ट्स बाहिर एयर छ एउटा फ्री सरफेस छ मात्र एकातिर तर अर्कोतिर के छ लिक्विड छ डियर स्टुडेन्ट्स त्यसकारण योसँग कतिवटा एरिया लिने रे एउटा एरिया र यसको एरिया कति लिने हो डियर स्टुडेन्ट्स 4πr² लिने हो र यति बेला वर्क डन तपाईले लेख्नु भने t इन्टु कति लेख्ने हो एरिया लेख्ने हो र भ्यालु लेखिदिने हो तर हामीले बबल इन लिक्विड को कुरा गर्यौं बबल इन लिक्विड को कुरा गर्यो भने के हुन्छ बबल इन लिक्विड को कुरा गर्यो भने डियर स्टुडेन्ट्स त्यति बेला के हुन्छ नि बाहिर के हुन्छ रे लिक्विड हुन्छ भित्र चाहिँ के हुन्छ रे बाहिर चाहिँ के हुन्छ डियर स्टुडेन्ट्स लिक्विड हुन्छ बाहिर चाहिँ लिक्विड हुन्छ तर भित्र के हुन्छ डियर स्टुडेन्ट्स एयर हुन्छ त बाहिर के छ लिक्विड छ यो कुराको बेस्ट एक्जाम्पल हामी क्या लिन सक्छौं एक्वेरियममा जति बेला एक्वेरियममा माछाले सास फेर्छ जति बेला एक्वेरियममा माछाले सास फेर्छ त्यति बेला के हुन्छ डियर स्टुडेन्ट्स लिक्विड भित्र एयर बबल हुन्छ र यति बेला पनि यसको फ्री सरफेस भित्र हुन्छ र बाहिर लिक्विड छ भने यो सँग पनि डियर स्टुडेन्ट्स सिंगल एरिया हुन्छ र यति बेला पनि वर्क डन इज इक्वल टु t इन्टु a नै हुन्छ
त्यसपछि हामी सोप बबलको कुरा गर्यो भने डियर स्टुडेन्ट्स के हुन्छ भने सोप बबलमा ध्यान दिनु होला दुईटा लेयर प्रष्ठसँग छुट्टिन्छ भित्र एयर हुन्छ बिचमा सोपको सोलुसन हुन्छ लुगा धुने बेलामा र फेरि बाहिर के हुन्छ एयर नै हुन्छ यो चाहिँ सोपको सोलुसन हो सोप सोलुसन हो सोप सोलुसन र यो यसको थिकनेस के हुन्छ डियर स्टुडेन्ट्स भेरी स्मल हुन्छ भेरी स्मल हुन्छ जस कारण के हुन्छ डियर स्टुडेन्ट्स यो एरिया भित्रको एरिया र बाहिरको एरिया के हुन्छ रे सेम हुन्छ यसको मिनिङ के हो भने यसको रेडियस भित्रको रेडियस र बाहिरको रेडियस के हुन्छ डियर स्टुडेन्ट्स सेम हुन्छ र त्यसकारण यति बेला हामी यो स्मल आर लेख्यौं यसलाई पनि यो स्मल आर लेख्यो भने 4πr² युज गर्न सक्छौं र यति बेला भित्रको एरिया पनि भयो डियर स्टुडेन्ट्स अनि बाहिरको एरिया पनि भयो तर दुईटै एरिया के छ डियर स्टुडेन्ट्स यति बेला इक्वल छ किन इक्वल छ भने हामी सोलुसनको जुन थिकनेस ल्याएको थियो त्यो सोलुसनको थिकनेस कति छ रे भेरी स्मल छ सो त्यति बेला डियर स्टुडेन्ट्स के हुन्छ भनेदेखि एरिया कति हुन्छ रे ट्वाइस ए किन थिकनेस भेरी स्मल छ र यति बेला वर्क डन इज इक्वल टु कति हुन्छ डियर स्टुडेन्ट्स टी इन्टु ट्वाइस ए हुन्छ छलङ्ग भयो भने यस भन्नु होला क्लियर भयो भने यस भन्नु होला डियर स्टुडेन्ट बिहान उठेर ग्रासमा यदि हामीले जुन पानी देख्छौं ड्रप त्यसमा सिंगल सरफेस हुन्छ एक्वेरियममा गयो भने माछाले एक्सपायर गर्छ त्यति बेला बबल फर्मेसन हुन्छ लिक्विडमा त्यसको पनि सिंगल सरफेस भयो किन एयरको एउटा मात्रै कन्ट्याक्टमा आयो सरफेस तर जति बेला सोप बबलको कुरा गर्छ डियर स्टुडेन्ट त्यति बेला सोप बबलको थिकनेस दुईटा एयरको बीचमा ट्र्याप हुन्छ दुईटा एयर स्फियरको बीचमा ट्र्याप हुन्छ त्यसकारण लुगा धुने बेलामा हामी के देख्छौं त स्फियर शेपमा देख्छौं र डबल लेयरको शेपमा देख्छौं त ध्यान दिनु त यसमा पनि सिंगल लेयर छ डियर स्टुडेन्ट्स यसमा ड्रपमा पनि सिंगल लेयर अनि लिक्विड मा जति बेला बबल इन लिक्विडमा छ माछाले एक्सपायर गर्छ त्यति बेला पनि के छ सिंगल लेयर छ सो यो दुईटै सिंगल लेयरको एक्जाम्पल हो नाभ्याजी क्लियर भयो अब नाभ्याजी नाभ्याजी फास्ट भन्नुस् नाभ्याजी तपाईलाई बुझाए फास्ट भन्नु न कमेन्ट फास्ट गरिदिनु के जसरी बुझेन सर फास्ट गर्नुहुन्छ त्यसरी नै प्लिज तपाईहरुलाई के भन्छु भने बुझिसकेपछि फास्ट भनिदिनुस् क्लास अगाडि बढ्छ नि त अहिले भर्खर कुरा गरेका थियौ हामी when a straight thread length is placed on a liquid of surface tension T then total length of string in contact is twice L so force on that thread कति हुन्छ डियर स्टुडेन्ट फास्ट भन्नु होला डबल सरफेस भयो भने एरिया 2 टाइम्स हुन्छ डियर स्टुडेन्ट्स डबल सरफेस भयो भने T इन्टु कति हुन्छ रे ट्वाइस L हुन्छ अनि when a ring of radius R is floating when a ring of radius R is floating on liquid surface tension कति हुन्छ डियर स्टुडेन्ट त्यति बेला ध्यान दिनु होला रिङको पनि भित्र के हुन्छ रे लिक्विड हुन्छ अनि बाहिर पनि लिक्विड हुन्छ यो चाहिँ सर्कुलरको एक्जाम्पल हो डियर स्टुडेन्ट्स यो सर्कुलरको एक्जाम्पल सर्कुलर प्लेटको एक्जाम्पल र यति बेला डियर स्टुडेन्ट्स हेर्नुस् बाहिरको पनि कन्ट्याक्टमा छ भित्रको सर्कम्फरेन्स पनि कन्ट्याक्टमा छ र सर्कुलर प्लेट भयो भने हामी के को कुरा गर्छौं सर्कम्फरेन्सको त यति बेला सर्कुलर के छ डियर स्टुडेन्ट्स रिङ छ यो प्लेट हैन प्लेट भयो भने एउटा साइड मात्रै हुन्छ यो रिङ भयो अनि यो चाहिँ प्लेट भयो भने डियर स्टुडेन्ट्स के हुन्छ यसमा भित्र प्याक हुन्छ र बाहिर के हुन्छ रे लिक्विड हुन्छ र दुवै केसमा डियर स्टुडेन्ट्स रेडियस r छ भने
थिकनेस यसमा पनि भेरी स्मल हुन्छ रिङको केसमा। सो भित्रको सर्कमफ्रेन्स र बाहिरको सर्कमफ्रेन्स के हुन्छ इक्वल हुन्छ डियर स्टुडेन्ट्स। सो इफेक्टिभ लेन्थ लियो भने सर्कमफ्रेन्सको टर्ममा हामी कति लिन्छौँ त, यसको बेलामा इफेक्टिभ लेन्थ लियो भने कति हुन्छ डियर स्टुडेन्ट्स 2 इन्टु सर्कमफ्रेन्स हुन्छ, दुईटा भित्रको सर्कमफ्रेन्स बाहिरको सर्कमफ्रेन्स। सो 2 इन्टु 2 सर्कमफ्रेन्स भनेको 2 पाई आर हो, सर्कमफ्रेन्स भनेको 2 पाई आर हो डियर स्टुडेन्ट्स, यसैलाई सी भन्छ। तर प्लेटको केसमा के छ बाहिर मात्रै आउटको मात्रै हुन्छ डियर स्टुडेन्ट्स। सो यसको केसमा के हुन्छ इफेक्टिभ लेन्थ 2 पाई आर मात्रै हुन्छ। सर्कमफ्रेन्स प्लेटमा थिकनेस पातलो हुन्छ डियर स्टुडेन्ट्स, त्यही भएर एरिया काउन्ट हुँदैन। निशाजी प्लेटमा तपाईको पेपर जुन पानीमा राख्नु भयो भने त्यसको थिकनेस एकदम पातलो हुन्छ, त्यसमा एरिया हुँदैन। किन केमा कन्ट्याक्ट हुन्छ, यो बाहिरको जुन फ्री सर्फेससँग कुन कन्ट्याक्ट छ हेर्नु त, ध्यान दिनु त, लिक्विड बाहिरको लिक्विड मात्रै कन्ट्याक्टमा छ नि त डियर स्टुडेन्ट्स, बाहिरको लिक्विड। त जहाँ जहाँ लिक्विड चाहिँ के गरेको हुन्छ अट्याच हुन्छ सर्फेसमा, त्यति सर्फेसलाई हामी के भन्छौँ त इफेक्टिभ लेन्थ। रिङको केसमा बाहिर पनि अट्याच छ भित्र पनि अट्याच छ, हेर्नु त भित्र पनि लिक्विड छ बाहिर पनि लिक्विड छ, जताततै हेर्नुस्। क्लियर भयो निशाजी? डियर स्टुडेन्ट्स प्लेटलाई भर्टिकली पानीमा राख्नुभयो भने डुब्छ, अनि डुबेपछि त्यो भित्र जान्छ, अनि भित्र गएपछि के हुन्छ धीरज गुप्ताजी त्यो के हुन्छ डुबेपछि सर्फेस टेन्सन नै लाग्दैन। सर्फेस टेन्सनको कति कुरा गरे, जति बेला पानीको सर्फेसमा त्यो फ्लोट भइराख्यो भने सर्फेसले दिने टेन्सनलाई हामी के भन्छौँ त सर्फेस टेन्सन। Due to surface tension, Vandana ji, hair of shaving brush cling together when it is removed from the water due to surface tension. किनभने त्यो वाटर मोलिक्युल एयर को कन्ट्याक्ट में आउँछ, अनि एयर को कन्ट्याक्ट में आउने बित्तिकै के हुन्छ फ्री सर्फेसमा जसरी मोलिक्युलहरु कन्ट्याक्सन हुन्छ एरिया मिनिमाइज गर्छ, त्यसरी नै ब्रशको केसमा सेभिङ ब्रशको केसमा हावामा पानी अट्याच हुने बित्तिकै डिस्टेन्स के हुन्छ रे श्रिङ हुन्छ। वन्दना जी क्लियर बा? वन्दना जी अब यो क्वेशन हेरौ डियर स्टुडेन्ट्स कस्तो इन्ट्रेस्टिङ छ। A circular plate of radius 5 centimeter is floating on water surface. The force required to take out it from the surface. ध्यान दिनु है, यो चाहिँ प्लेट छ डियर स्टुडेन्ट्स र यो प्लेट के छ रे पानीमा फ्लोट भइरहेको छ। अब यसलाई तपाई हामीले फोर्स बाहिर निकाल्नु छ, यसलाई बाहिर निकाल्नु छ। त बाहिर निकाल्ने बेलामा यो प्लेटलाई डियर स्टुडेन्ट्स कति फोर्सले लिक्विडले तानेको जसको सर्फेस टेन्सन टी छ र यसको इफेक्टिभ लेन्थ कति छ डियर स्टुडेन्ट्स 2 पाई आर छ। ध्यान दिनु है, त फोर्स भनेको कति चाहिने हो त, यो फोर्स कति चाहिने हो टी इन्टु इफेक्टिभ लेन्थ। त इफेक्टिभ लेन्थ कति छ 2 पाई आर छ डियर स्टुडेन्ट्स। त टी को भ्यालु हामीलाई दिएको छ सर्फेस टेन्सनको 2 इन्टु 10 टु द पावर -2 अनि 2 पाई को 2 पाई दिएको छ। रेडियस हेर्नुस् है, यो न्यूटन पर मिटर मा छ, आन्सर पनि न्यूटन मा छ भने रेडियस के मा छ सीजीएस मा छ भने यसलाई एसआई मा लानु पर्यो भने माइनस कति हुन्छ डियर स्टुडेन्ट्स 10 टु द पावर -2 मिटर हुन्छ। अनि कति भयो त 5 इन्टु 10 टु द पावर -2 मिटर राख्यो भने डियर स्टुडेन्ट त्यति बेला यो के हुन्छ सब एसआई मा आयो, सब एसआई मा आयो। सब एसआई मा आएपछि 2 5 जा कति हुन्छ 10 हुन्छ। अब सजिलो तरिकाले मल्टिप्लाई 7.2 र पाई कति हुन्छ 7.2 पाई हुन्छ डियर स्टुडेन्ट्स। अब 10 टु द पावर मा कति छ त -2 छ, यहाँ कति छ त 1 छ, यहाँ फेरि कति छ -2 छ, गर्दाखेरि कति आयो डियर स्टुडेन्ट्स -3 आयो। सो हाम्रो आन्सर 7.2 पाई 10 टु द पावर कति आयो त -3। सो हाम्रो आन्सर ए भयो।
रिङको केसमा 4 पाई आर भनेको थियो डियर स्टुडेन्ट्स। लक्ष्मेश्वरजी अघि नै तपाईँ हेर्नुभयो, यो रिङ हो भने यो रिङको केसमा भित्र पनि पानी हुन्छ बाहिर पनि पानी हुन्छ, त बाहिरको सर्फेसको कति भयो 2 पाई आर, भित्रको पनि 2 पाई आर भयो भने कति भयो डियर स्टुडेन्ट्स 4 पाई आर भयो त रिङको केसमा, अनि प्लेटको केसमा कति भयो त 2 पाई आर भयो। क्लियर भयो लक्ष्मेश्वरजी? लक्ष्मेश्वर कुमारजी, नितेशजी सोध्न पाउनुहुन्छ, सोध्नुहोस्। ल नितेशजी बोल्नु त, ह्यान्ड रेज गर्नु भएको छ, के भन्न खोज्नु भएको हो नितेशजी? सर म्यासेज ग्रुपमा गरेर थाहा नै लागिरहेको छैन कि दुईटैको नाम एउटै एउटै छ हैन, त्यही भएर कन्फ्युजन भयो के क्वेशन। हैन ठिक छ, मैले हेर्नु भएको छैन, मैले प्रत्येकको डाइरेक्ट म्यासेज पढिरहेको छु, त्यही भएर एउटा आन्सर दिँदैछु अनि बल्ल ब्याक गर्दै बुझाएको छु हैन। त्यो त हो सर, हैन के नाम त्यो म्यासेजमा दुईटैको पोस्ट नेम इन्स्टिट्युट छ, अब कुनमा म्यासेज गर्ने थाहा लागेको थिएन कि। ए ल ल ल ल म त्यो गरिदिन्छु है, आक्समा गरिदिन्छु है डियर स्टुडेन्ट्स, त्यो मैले गरेको थिएन ल। म आस्कमा गरिदिन्छु है डियर स्टुडेन्ट्स, तपाईहरुलाई गाह्रो नहोस् भनेर। थ्यांक यू। ल आज आएन, अब अर्को दिनदेखि गरिदिन्छु है म। मैले बोलेको जुन छ त्यसमै म्यासेज गरिदिनु ल नितेशजी। हुन्छ? अब अहिलेसम्म पढ्दाखेरि हामीले के पायो डियर स्टुडेन्ट्स, द प्रोपर्टी अफ म्याटर जुन इलास्टिसिटी छ, सर्फेस टेन्सन छ, अनि अर्कोमा भिस्कोसिटी अफ लिक्विड, यो तीनटै के हुन्छ डियर स्टुडेन्ट्स, एराइजेस ड्यू टु इंटरमोलिकुलर फोर्स, र यसैलाई हामी के भन्छौं डियर स्टुडेन्ट्स, कोहेसिभ फोर्स। इंटरमोलिकुलर फोर्स के नाम के हो त, कोहेसिभ फोर्स। So these properties are also called molecular properties of matter. के भन्छ यिनीहरूलाई? मोलिकुलर प्रोपर्टी भन्छ, इंटरमोलिकुलर फोर्सले गर्दा। इंटरमोलिकुलर फोर्सले गर्दा के हुन्छ डियर स्टुडेन्ट्स, यिनीहरूलाई के भन्दो रहेछ त, मोलिकुलर प्रोपर्टीज अफ म्याटर भन्दो रहेछ। कसलाई कसलाई? इलास्टिसिटीलाई फर्स्टमा, सेकेन्डमा सर्फेस टेन्सनलाई, र थर्डमा भिस्कोसिटी अफ लिक्विडलाई। Intermolecular force are very weak, even weaker than gravitational force, and is effective for separation 10 angstrom. So यो दुईटा point memorize गर्नु होला dear students. तपाईलाई यति कुरा म यहाँ क्लियर गर्दैछु कि तपाई फिल्मको केसमा दुईटा लेयर हुन्छ, भित्र पनि लेयर हुन्छ बाहिर पनि लेयर हुन्छ, पानीको लेयर दुईटा एयर हेर्नै भित्र पनि छ बाहिर पनि छ। सोप फिल्मको केसमा डियर स्टुडेन्ट्स तपाईले देख्नुभयो भने भित्र पनि एयर हुन्छ बाहिर पनि एयर हुन्छ र बीचमा के हुन्छ डियर स्टुडेन्ट्स, हेर्नु त बीचमा के छ, सोप सोलुसनको थिकनेस छ। यो लुगा धुने बेलामा एकदम क्लियरली छर्लङ्ग हुन्छ डियर स्टुडेन्ट्स। बच्चाको बेलामा तपाईहरुले जति बेला बबल बनाएर हावामा उडाउनु भयो भने योसँग दुईटा सर्फेस हुन्छ, एउटा लिक्विडको एयरसँगको बाहिर फेस एउटा भयो भने भित्रको फेस अर्को हुन्छ डियर स्टुडेन्ट। त्यसकारण सोप जस्तै फिल्म हुन्छ केमा, रेक्ट्याङ्गलमा, रेक्ट्याङ्गलमा। सो योसँग दुईटा सर्फेस भयो, कतिवटा सर्फेस भयो, दुईटा। म फेरि ल्याउँदैछु कि आकाशी, स्क्रिनशटलाई नडराउनु न, म स्क्रिनशट गर्न लगाइदिहाल्छु नि। पहिले यति कुरा क्लियर छ कि छैन भन्नुहोस्। सिंगल ड्रप भएको एरिया कति भयो हेर्नु त,
भयो वन्दनाजी? क्लियर भयो अब? वन्दनाजी चाँडै भन्नु न। बच्चामा हावामा उडाउनु भएको छ कि छैन बलुन? अनि बलुन उडाउनु भएन के अरे बब्बल उडाउनु भएको छ नि बच्चा, फु गर्नुहुन्छ नि, त्यो फु गरेको बेलाको दृश्य हो डियर स्टुडेन्ट्स। ल अगाडि बढौँ। ल स्क्रिन आज जति पनि छ तिनीहरू स्लाइडहरूको स्क्रिनशट लिनुहोस् है त, सुरुदेखि देखाइदिन्छु। ल फर्स्टमा लिनु डियर स्टुडेन्ट्स। सेकेंड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेवेन, 8। अब भोलि यो पढौँला इफेक्ट अफ टेम्परेचर देखि। या केही कुरा छ भने भन्नु सर। सबै रिमुभ भयो डियर स्टुडेन्ट्स। अब डियर स्टुडेन्ट्स एउटा कुरा याद राख्नु होला, तपाईलाई एउटा कुरा सबभन्दा बढी आजको कुरामा के सिक्नु भयो त्यो कुरा याद राख्नुस्। सबभन्दा नोटिस गर्नुपर्ने कुरा के हो भने तपाईं याद गर्नु होला, फिल्मको कुरा चाहिँ नबिर्सिदिनु होला। फिल्म भन्ने बित्तिकै सोप बबल, सोपको फिल्म हो, यो चाहिँ याद राख्नु होला। फिल्मको कुरा गर्यो भने एरिया 2A लिनु होला, सोप बबलको कुरा गर्यो भने एरिया 2A लिनु होला। यति कुरा सम्झ्यो भने। र यो बबल कहाँ हुन्छ डियर स्टुडेन्ट्स? एयरमा हुन्छ। बबल चाहिँ कहाँ हुन्छ रे? इन एयरमा। यति बेला कुरा गर्यो भने 2A लिनु होला। अनि त्यसपछि यो स्फेरिकल भयो, यो स्फेरिकल सेपको कुरा गर्दैछु। अनि फिल्म चाहिँ रेक्ट्याङ्गल अथवा स्क्वायरको कुरा गर्दैछु, रेक्ट्याङ्गल अथवा स्क्वायरको। हेर्नु है तपाईलाई कन्फ्युज हुने कुरा। र यसको एक्जाम्पल फिल्मको लियो भने डियर स्टुडेन्ट्स या त रेक्ट्याङ्गल हुन्छ या त के हुन्छ रे स्क्वायरमा के हुन्छ तपाईको स्फेरिकल सेपको के हुन्छ रे बबल हुन्छ। यो दुईटा कुरा। तर प्लेटको कुरा गर्यो भने डियर स्टुडेन्ट्स सिंगल, यसलाई डबल सर्फेस भन्छ। यति चाहिँ कन्फ्युज हुनु भएन, यो डबल सर्फेस। अनि सिंगल सर्फेसको कुरा गर्नु पर्यो भने, सिंगल फ्री सर्फेसको कुरा गर्नु पर्यो भने, सिंगल फ्री सर्फेसको कुरा गर्नु पर्यो भने डियर स्टुडेन्ट्स यति बेला मैले तपाईलाई के भने, यति बेला तपाई लेन्थको कुरामा गर्नुभयो भने, लेन्थको कुरामा गर्नुभयो भने इफेक्टिभ लेन्थ अफ के लिन सकिन्छ रे? डबल सर्फेस एरियाको कुरा गर्दैछु, यो एरियाको कुरा गर्दैछु। अनि यति बेला एरियाको सिंगलको कुरा गर्नुभयो भने कसको गर्ने त? रेक्ट्याङ्गुलर प्लेटको कुरा गर्ने। रेक्ट्याङ्गुलर यति बेला रेक्ट्याङ्गुलरको रेक्ट्याङ्गुलर फिल्मको प्लेट फिल्मको कुरा गर्ने, प्लेटको। रेक्ट्याङ्गुलर प्लेट कस्तो सेपमा हुन्छ डियर स्टुडेन्ट्स? यति बेला यसको सोझै सोप फिल्म हुन्छ र सोप मात्रै भन्छ। ध्यान दिनु होला। त रेक्ट्याङ्गुलर प्लेटबाट जुन आएको हुन्छ, रेक्ट्याङ्गुलर प्लेटबाट जुन आएको हुन्छ तिनीहरू सबैको के हुन्छ रे? सिंगल सर्फेस एरिया हुन्छ। तर जति बेला सिंगल एरिया सर्फेस एरिया हुन्छ लिक्विड भयो भने डियर स्टुडेन्ट, लिक्विड भयो भने, तर सोलिड भयो भने हुँदैन, सोलिड भयो भने हुँदैन। सोलिड भयो भने के हुन्छ रे? त्यति बेला लेन्थको कुरा गर्छ। ध्यान दिनु होला। जस्तै पेपर भयो भने,
पेपर भयो भने डियर स्टुडेन्ट्स के हुन्छ अरे त्यति बेला यसको लेन्थको कुरा गर्छौं। लेन्थमा कुरा गर्दा कसको कुरा गर्छौं हामी? पेरिमिटरको कुरा गर्छौं। कसको कुरा गर्छौं? पेरिमिटरको कुरा गर्छौं। ध्यान दिनु होला। र डिस्क भयो भने कसको कुरा गर्छौं? सर्कमफ्रेन्सको कुरा गर्छौं। सर्कमफ्रेन्सको कुरा गर्छौं। तर जति बेला लिक्विडको भयो भने लिक्विडको प्लेट भयो भने डियर स्टुडेन्ट रेक्ट्याङ्गुलर शेपमा लिक्विडको प्लेट भयो भने त्यति बेला हामी सिंगल सर्फेसको एरियाको कुरा गर्छौं। र त्यस्तै डियर स्टुडेन्ट्स ड्रप भयो भने यसमा पनि सिंगल सर्फेसको कुरा गर्छौं। त्यस्तै डियर स्टुडेन्ट्स यदि बबल इन लिक्विड भयो भने त्यति बेला हामी के को कुरा गर्छौं? बबल इन लिक्विड भयो भने त्यति बेला हामी सिंगल सर्फेसको कुरा गर्छौं। यसमा पनि एरिया ए लिन्छौं। छर्लङ्ग भयो। अब भन्नुस् डियर स्टुडेन्ट क्लियर भयो? अब क्लियर भयो भने यस लेख्नु होला। आजलाई यति राखौं। सम इन्सेक्ट फ्लोट अन वाटर सुरुमै कुरा गरेका थिए नि त ब्रिज बन्ने बेलामा डियर स्टुडेन्ट। यो चाहिँ आजको पेज यो स्क्रिनशट लिनु है, धेरै इम्पोर्टेन्ट छ, नत्र छुट्याउन गाह्रो हुन्छ। आज क्लास ठीक लाग्यो नि डियर स्टुडेन्ट? आजलाई यति राखौं। ठीक लाग्यो लागेन? क्लास कस्तो लाग्यो? एकचोटि कमेन्ट गर्नुहोस् डियर स्टुडेन्ट्स। कतिको बुझ्नु भयो?